आदरणीय दर्शकवृन्द नमस्कार डब्ल्यू को यो अर्को श्रृंखला में यहाँ हार्दिक स्वागत छ। म कुबेर पाठक ये बेला तपाईहरु हामीलाई www.ratapati.com रातोपाती को फेसबुक लाइव रातोपाती को यूट्यूब में एकैसाथ प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। र आज हामी मुख्य गरी नेपालमा जुन किसिमको जात व्यवस्था छ त्यसको विषयमा संवाद गर्दै छौं। यो भित्र पनि रहेको छुवाछुत निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ बीचमा कस्तो किसिमका कुराहरूले अब छुवाछुतको यो नराम्रो परम्परालाई प्रथालाई अन्त्य गर्न सकिएला भन्ने हिसाबको संवाद आज हामी निकाल्न गइरहेका छौँ। 1910 पछि जुन रूपमा नेपालमा जुन किसिमले विकसित भयो त्यसले कम्तीमा पनि जात व्यवस्थालाई एउटा लिगलाइज अथवा त्यसलाई संस्थागत गर्ने काम गरेको छ। त्यस पछाडि 2007 सालमा हेर्ने हो भने अन्तरिम संविधानले दलितलाई चाहिँ पढ्न पाउने कुराको शुभारम्भ गर्यो 2007 सालमा। 2047 सालमा भने सार्वजनिक ठाउँमा विभेद गर्न नपाउने नीति ल्याइयो र 2072 सालमा भने निजी तथा सार्वजनिक क्षेत्र दुवैमा कुनै पनि रूपमा विभेद गर्न नपाइने नीति ल्याइयो। र अहिले ल्याएका नीति नियमहरूको आस्पेक्टबाट हेर्ने भने कतिको महत्त्वपूर्ण र यसको लागि सबभन्दा ठुलो कुरा भनेको बुझाइ हो कि कानुन तरिकाले नै अगाडि बढ्नुपर्ने हुन्छ अनि हाम्रो धर्मले यो विषयमा के भन्छ वेदले के भन्छ लगायत विषयमा संवाद गर्नको निम्ति आज हामीसँग पण्डित दिनबन्धु पोखरेल हुनुहुन्छ। आउनुहोस् ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ। पण्डितज्यू यहाँलाई स्वागत छ। धन्यवाद छ। पहिले त म तपाईँलाई अलिकति अगाडिको यात्रामा लान चाहन्छु जहाँ तपाईँले करिब 2 दिन जस्तो मात्रै भयो। हजुर तपाईँले त भन्नुहुन्न तर आम रूपमा मान्छेहरूले भन्ने हो भने तपाईँको भाषामा भन्ने हो भने शिल्पकर्मी र अरूले अहिले समाजले भनिरहेको भाषाले हेर्नुहुन्छ भने दलित व्यक्तिबाटै तपाईँले एउटा मन्दिरको मूल पुजारी घोषणा गर्नुभयो र अहिले त्यो विषयमा चर्चा एउटा हिसाबले तपाईँको विषयको पनि चर्चा छ। केही समय अगाडि रूपा सुनारजीको कोठाको विषयको पनि चर्चा थियो। तपाईँले मन्दिरमा मूल पुजारी नियुक्ति गर्दै गर्दाको तपाईँप्रति आएका टिप्पणीहरू अथवा तपाईँले गरेको त्यो कार्यलाई समाजले कसरी हेरिरहेको छ? अब मैले वास्तवमा भन्नुपर्दा यो विषयलाई समानताका लागि मानव सभ्यताका लागि मानवताका लागि र मानव धर्मका लागि यो कर्म गरेको हो। ईश्वरको नियममा ब्रह्माण्डीय नियममा शाश्वत नियममा कोही तलमाथि भन्ने छैन। उसको नजरमा बराबर छ। हाम्रो वेदले हामीलाई हाम्रो पूर्वीय दर्शनले त्यही सिकाएको कि सङ्गच्छद्दम सम्बोधद्दम सम्बोवनांसी जानताम देवाभागम यथा पूर्वे सञ्जाना उपासते। हामी सँगै हिँडौँ सँगै यात्रा गरौँ हामीमा उच्च निचता भन्ने कुरा केही छैन। त्यसैले त्यो शाश्वत नियमको अनुशीलन गरेर यो बिचमा ल्याइएका विकृतिजन्य विसङ्गतिजन्य यो कुसंस्कारको अन्त्य गर्नका लागि यो मानव निर्मित कुसंस्कार हो। फेरि ईश्वर चाहिँ बाट प्रदत्त होइन, ईश्वरले प्रदान गरेको होइन। यो मानव निर्मित कुसंस्कारको समूल अन्त्य मात्र होइन, समूल अन्त्य गर्नका लागि चाहिँ हामीले यो विषयको शुभारम्भ गरेका हो। र यस विषयमा अब कसले टिका टिप्पणी कसले के गर्यो भन्ने कुरा म जान्न चाहन्न। अब राम्रा पनि होलान् नराम्रा पनि होलान् मैले चर्चामा आउनुको लागि यो काम गरे पनि होइन। वास्तवमा मानवताका लागि मानव धर्मका लागि मानव सभ्यताका लागि र हाम्रो पूर्वीय दर्शनको शाश्वत नियमलाई अनुशीलन गर्नका लागि र सबैलाई एउटा समानताको एउटा मूलधारमा समाहित गर्ने प्रक्रियामा ल्याउँ भनेर यो कार्यको शुभारम्भ गरेको। जस्तो अहिले पछिल्लो समय एकदमै यसमा मत विवादित पनि छन्, मान्छेले हेर्ने दृष्टिकोणहरू फरक छन्, तर तपाईँ जतिको व्यक्ति जो पण्डित पनि हुनुहुन्छ र एउटा मूलधारा लिड पनि गरिराख्नु भएको छ, त्यो व्यक्तिले यो क्षेत्रमा अब हात हालिदिइसके पछाडि कम्तीमा पनि एउटा कन्क्लुजनमा पुगेला भन्ने एउटा आधार चाहिँ त्यहाँ देखिन्छ र यसलाई जात प्रथा भन्ने कि जात व्यवस्था भन्ने कि भन्ने बिचबाटै पनि बहसका कोणहरू सुरु भएका छन्। यो जात प्रथा हो कि जात व्यवस्था हो? यो जात व्यवस्था पनि होइन, जात प्रथा पनि होइन। यो व्यवस्था त हुँदै होइन, व्यवस्था बन्नका लागि त्यसका बहुआयामिक चिजहरू चाहिन्छन्। यो प्रथा होइन, यो कुप्रथा हो। यो वास्तवमा म यो जातको चाहिँ परिभाषा कसरी गरौँ कुबेरजी भन्नुहुन्छ भने यो पश्चिमाहरूले जो ल्याटिन शब्द कास्टाबाट सुरु गरे जातलाई,
जसको चाहिँ प्रजनन हुँदैन एक अर्कामा त्यसको छुट्टै जात, जस्तै कुकुर र बिरालो त्यो भिन्न भिन्न जात। हाम्रो पूर्वी दर्शनले पनि जन्मना जायते सूत्र भनेर जुन किसिमको एउटा व्याख्या गरेको छ त्यो चाहिँ के भन्दाखेरि यो जन्मको आधारमा चाहिँ प्रजनन हुने एउटा जात हुन्छ भन्ने कुरा हाम्रो पूर्वी दर्शनले बार बार बोलेको छ। त्यही भएर हामीले नोट गर्नुपर्ने गम्भीर रूपमा चाहिँ यस विषयलाई उजागर गर्नुपर्ने विषय के हो भन्दाखेरि यो जातीय समस्या होइन, यो मानव मानव बिचको समुदायगत समस्या हो भन्नाले अझै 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 व्याख्या गरिदिनु हुने त्यसलाई सजिलो बनाइदिने हुने। यो के भन्दाखेरि जातीय भनेर भन्न खोजेको मैले भिन्न भिन्न प्रकृति र स्वभाव भएका र प्रजनन नहुने चाहिँ लाई भिन्न जात भनेर भनिन्छ। जस्तै मैले भने गाई र भैँसी त्यो भिन्न जात भयो। त्यसै गरी मानव मानवमा प्रजनन हुन्छ हुँदैन भन्नुहोस् त, गोरेले कालीसँग विवाह गरे पनि या कथित दलितको छोरीसँग चाहिँ कथित उपल्लो जातको छोरोले विवाह गरे पनि त्यहाँ प्रजनन त भइरहेको छ, त्यसैले त्यहाँ कसरी जात भयो, कसरी भिन्न जात भयो? त्यसैले यो जात व्यवस्था होइन भन्ने कुरा हामीले यो बहसको रूपमा अगाडि ल्याउनु जरुरी छ। अब यो प्रथा कसरी होइन भन्दाखेरि प्रथा भनेको चाहिँ एउटा शाश्वत नियमलाई अवलम्बन गरेर बनाइएको एउटा चाहिँ विधान हुन्छ। यो त शाश्वत नियमसँग सम्बन्धित छैन। तपाईँ चाहिँ जन्मदैखेरि उपल्लो जात, म चाहिँ जन्मदैखेरि तल्लो जात भन्ने कुरा यो शाश्वत नियमसँग, यो ब्रह्माण्डीय नियमसँग, ईश्वरीय नियमसँग यो यसको त कुनै यो चाहिँ प्रकृतिसँग कुनै चाहिँ यसको सम्बन्ध छैन। यो कृत्रिम विषय कुनै समयमा शासक प्रशासकहरूले केही चिजको आड लिएर आफ्नो प्रभुत्व कायम गर्नका लागि ल्याइएको कुप्रथा हो। त्यसैले यो चाहिँ समुदायगत कुप्रथा भन्न चाहन्छु। यो कुप्रथाको समूल अन्त्य हजुर हामी जस्ता तमाम युवा मिलेर गर्नुपर्छ भन्ने मेरो धारणा हो। यो त यस्तो ज्वरो गाडेर बसेको छ, हेर्नुभयो भने यसले अब यसलाई चलायो भने कतिले फेरि ठुल्ठुला फेरि त्यहीँभित्र द्वन्द हुने हो कि भन्ने हिसाबले कोही चुप्प लाएर बसेका छन्, कोही चाहिँ यसलाई अन्त्य हुनुपर्छ तर पनि त्यही अघि भने नि ब्याकबाइट हुन्छ कि पछाडि मान्छेले कुरा काट्छन् कि भनेर डराइरहेका छन्। तपाईँ हिम्मत गरेर आउनु भएको छ र मलाई ज्ञान भएसम्म तपाईँको पिताश्री नारायण पोखरेलजी पनि यो अभियानमा त्यति बेलादेखि हुनुहुन्थ्यो र छविलाल पोखरेलजी पनि यो अभियानमा त्यति बेलादेखि नै हुनुहुन्थ्यो। तर यी अभियानहरू हुँदै गर्दा पनि यी अभियानहरूले सार्थकता नपाएका त त्यो यथार्थ हो। र अहिले पनि हेर्ने हो भने पछिल्लो जेनेरेसनलाई पनि किन हो यो किसिमको एउटा भूत त चलिराखेकै छ, यस्तो ज्वरो गाडेर बसेको चिजलाई कसरी हटाउने? अब यहाँ नेपालमा कसै न कसैले त शुभारम्भ गर्नै पर्यो। अब यो विषयमा के छ भन्दाखेरि यो कथित जात भन्छु म, जात चाहिँ होइन तर अलि जात भनेर जुन बुझाइएको छ यो कथित रूपमा जाति विभेदीकरण भनेर ल्याइएको छ र यसलाई चाहिँ कायम राखेर तल्लो चाहिँ बनाइएका कथित रूपमा तल्लो जात भनेर बनाइएका व्यक्तिहरूको एउटा त्यहाँ पनि एउटा झुन्डले चाहिँ यसलाई चाहिँ भजाएर आफ्नो रोटी सेक्ने काम गर्ने त्यो त्यो प्रक्रियामा अगाडि बढ्ने व्यक्तिहरूले पनि यो कायम होस् भन्ने त्यहाँ पनि एउटा अतिवाद छ। र कोही मयौँ भन्ने गुरु भन्ने धर्मभिरु भन्ने अनि आफ्नो चाहिँ उपल्लो दर्जाको हैसियत छ भनेर कथित रूपमा आफूलाई उभ्याउने त्यो जडवादी चिन्तन भएका व्यक्तिहरू पनि छन्। यो दुइटै खालका अतिवादको विश्व हामी छौँ। यो दुइटै खालको अतिवादबाट त्यो एउटा अतिवादले के गर्छ भने आफ्नो प्रभुत्व कायम गरेर म ठुलो जात भन्न खोज्छ कथित रूपमा, अर्कोले चाहिँ के भन्दाखेरि यसलाई चाहिँ अझै पनि थिचोमिचो देखाइरहेर यसलाई चाहिँ भजाएर यसको नाममा चाहिँ राजनीति गर्ने हो कि अन्य काम गर्ने हो कि भनेर त्यसलाई प्रयोग गरिरहेको छ। यो दुइटै खालको अतिवाद भन्छु म। यो दुइटै चिजबाट हामी माथि उठेर समुदायको बिचमा द्वन्द्व पनि नहोस् र यसको समूल अन्त्य पनि होस् भन्ने ढङ्गबाट हामी जस्ता जो देखिएका हामीलाई यसो बुझ्दाखेरि कसैले धर्मगुरु भन्लान् या पण्डित भन्लान् या चाहिँ त्यो त्यो सेक्टरको एउटा चाहिँ विधालाई अङ्गीकार गरेर अगाडि बढेको व्यक्ति भन्लान्, त्यही भएर हाम्रो क्षेत्रबाट हामीले शुभारम्भ गर्नुपर्छ। हामीले शुभारम्भ गरेपछि अरू सामाजिक अभियन्ताहरू र चाहिँ राजनीति क्षेत्रका चाहिँ शीर्षस्थ व्यक्तित्वहरू उहाँहरूको पनि ध्यानाकर्षण हुन्छ, यहाँहरू जस्तो मिडियाको पनि ध्यानाकर्षण हुन्छ र यसको अन्त्यका लागि एउटा जनजागरण पैदा हुन्छ, यसको लागि ठुलो फोरम क्रिएट हुन्छ, यो विषयमा बहस सुरु हुन्छ र यसको अन्त्य भएर छाड्छ भन्ने सङ्कल्प लिएर म मात्रै होइन मेरो धेरै ठुलो टिम सबै समुदायको टिम छ। त्यो समुदायको टिम हुन त हाम्रो चाहिँ घोषित टिम छैन तर पनि एउटा ठुलो चाहिँ अभियन्ताहरूको एउटा सञ्जाल बनिसकेको छ। हामीले यसलाई सङ्कल्पको साथमा तत्कालीन मध्यकालीन र दीर्घकालीन रूपमा यसको अन्त्य गर्ने
भन्ने हामीले तत्कालीन रूपमा एक वर्षभित्रमा के गर्ने भन्ने हाम्रो प्लान छ, मध्यकालीन रूपमा दुई तिन वर्षभित्रमा हामीले के गर्ने छुवाछुत अन्त्यको लागि, र दीर्घकालीन रूपमा चाहिँ सबै समानताका लागि, एउटा साम्यभावका लागि, अनि चाहिँ एउटा समतामूलक समाज निर्माण गर्नका लागि के गर्ने भन्ने हाम्रो लगभग लगभग एउटा योजना बनेको छ। तदनुरूप हामीले शुभारम्भमा चाहिँ तत्कालीन योजनामा सहभोजदेखि लिएर उहाँहरूलाई पुजारी नियुक्त गर्नेदेखि लिएर जनै वितरण गर्नेदेखि लिएर चाहिँ जो मन्दिर प्रवेश गर्नेदेखि लिएर घरमा चाहिँ ल्याएर चाहिँ आफ्नो व्यक्तिगत रूपमा पनि आफ्नो परिवारमा चाहिँ एउटा चाहिँ सहभोजको प्रक्रियालाई विकास गर्नेदेखि लिएर यी यावत कुराहरूमा जो प्रताडित समूह छ, जो चाहिँ उपेक्षित समूह छ, त्यो समूहलाई चाहिँ मूलधारमा ल्याएर उहाँहरूलाई म पनि यो समाजको केही भन्ने भावलाई त्यो विकास गराउनको लागि हामीले पहल कदमी गरेका छौँ। त्यो प्रारम्भमा तत्कालीन चाहिँ मान्यता अनुरूप हामीले यो अस्तिको चाहिँ गोदावरीको नगरपालिकाको वडा नम्बर एक गोदाम चौरमा लक्ष्मण रम्तेल भन्ने एकजना युवा व्यक्तित्वलाई हामीले गणेश मन्दिरको, त्यो भइरहेको गणेश मन्दिर हो, फेरि नयाँ गणेश मन्दिर होइन, भूकम्पले चाहिँ के अरे छिन्न भिन्न भएको थियो, त्यसको जग पूजा पर्सि साउन 9 गते छ, अनि त्यहाँ चाहिँ हामीले हाम्रो लक्ष्मण रम्तेल भाइलाई चाहिँ हामीले पुजारीको रूपमा उहाँलाई गुरुको रूपमा हामीले नियुक्त गरेका छौँ। फेरि मैले मात्र होइन, त्यहाँका सबै समुदायका व्यक्तिहरू हुनुहुन्थ्यो, त्यहाँ खड्का थरका व्यक्ति पनि हुनुहुन्थ्यो, सिलवाल थरका व्यक्तिहरू पनि हुनुहुन्थ्यो, त्यसको संयोजन चाहिँ वास्तवमा सगरा नेपालको संरक्षक अर्जुन राणा मगरले गर्नुभएको थियो, क्षेत्रीय महासङ्घको अध्यक्ष पनि जानुभएको थियो त्यहाँ, एकीकृत विश्वकर्म समाजको अध्यक्ष गोपाल बिका पनि त्यहाँ जानुभएको थियो, धेरै व्यक्तिहरूको चाहिँ बिचमा म चाहिँ आफूलाई प्रमुख अतिथि बनाइएको थियो। त्यहाँ हामीले सार्वजनिक रूपमा उद्घोष गरेका हौँ, सबैको पहल कदममा त्यो काम अगाडि बढेको छ। यो पहिलो थियो तपाईँहरूको यसरी यस्तो भइसकेका थिए? यसको मैले योभन्दा अगाडि त मैले बुझेको छैन, कहीँ कहीँ सुदूरपश्चिमतिर कोही दलित महिला पुजारी हो भन्ने त मैले सुनेको छु, तर मैले त्यहाँ देखाएको छैन। तर चाहिँ सार्वजनिक उद्घोषका साथमा सभा समारोह गरेर एउटा पुजारी नियुक्त गर्ने काम चाहिँ हामीले पहिलोपल्ट गरेको हो। तपाईँको जानकारी अनुसार पहिलोचोटि? हजुर। जस्तो मैले फेरि पनि त्यही प्रश्नतर्फ इङ्गित गरेँ, जस्तो 2600 वर्षभन्दा पहिले नै जात व्यवस्था सुरु भइसकेको हिसाबले हेर्ने हो भने एउटा गौतम बुद्धले त्यो त्यति बेलाको चण्डालको छोरीबाट पानी खाएको विषयवस्तुमा चाहिँ गौतम बुद्धको ठुलो आलोचना भएको कुरा चाहिँ उनको जीवनीमा पढ्न पाइन्छ। र अहिले पछिल्लो पुस्तामा पनि हेर्नुहुन्छ भने रूपा सुनार जो काठमाडौँमा कोठा भाडाको विषय त्यति बेला सबै व्यक्तिहरूको फेरि ध्यान आकर्षण त्यतातर्फ भयो र त्यहाँ पुगेर फेरि मन्त्रीज्यू स्वयं त्यति बेलाको शिक्षा मन्त्रीज्यूले स्वयं आफै त्यो कुरामा छुटाएर पनि आउनुभयो र त्यसले फेरि मान्छेहरूलाई दुईवटा कित्तामा सजिलो विभाजन गरिदियो। यस्तो घटनाक्रमहरू माथि आउनु भनेको तपाईँहरूको अभियानलाई सहयोग हो कि असहयोग हो? यो अभियानलाई मैले यसलाई चुनौतीको रूपमा पनि लिएको छु, अवसरको रूपमा पनि लिएको छु। यो विषय काहीँ न काहीँ उठान हुनु पर्थ्यो र यसले गर्दाखेरि चाहिँ अभियन्ताहरू जाग्ने काम पनि गर्छन्, यसले एउटा काम गर्छ र सँगसँगै हामीले यसलाई टुङ्गोमा पुर्याउन सक्नका लागि हामीलाई एउटा चुनौती पनि छ। यो कस्तो भयो भन्नुहुन्छ भने अब गौतम बुद्धदेखि रूपा सुनारसम्मको कुरा यहाँहरूले अगाडि उठान गर्नुभयो। अब रूपा सुनारको केसमा म जातीय छुवाछुतको विरुद्धमा लागेको मान्छे, म जातीय चाहिँ छुवाछुत हो त्यसरी चाहिँ त्यही नियतले गरे भने दण्डको भागीदार हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे, सँगसँगै सरस्वती प्रधानको पनि एक खालको चाहिँ मानवाधिकारका कुराहरू, आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुराहरू पनि होलान् के होलान् त्यो तपस्याले कुरा हुनु। म यसमा यो विषयमा धेरै किन जान चाहन्न भने यो अदालतमा प्रवेश गरिसकेका छ, तर एउटा कुरा म के भन्न चाहन्छु भने तत्कालीन शिक्षा मन्त्रीले जुन किसिमको हरकत गर्नुभयो त्यो चाहिँ पाच्य होइन, त्यो स्तरमा उहाँले आफ्नो गरिमालाई बोल्नु। जहाँसम्म यहाँले उठान गर्नुभएको छ चाहिँ गौतम बुद्धले चण्डालको हातबाट चाहिँ पानी खाएको कुरादेखि लिएर यो जात व्यवस्था भन्दा पनि हाम्रो दर्शनले के भनेको छ भने चातुर बढ्ने मया सिस्टम गुण कर्म विभाग छ, चारवटा वर्ण गुण र कर्मको आधारमा हुन्छ मनुष्यको, जन्मको आधारमा हुँदैन। गुण र कर्म उसको गुण कस्तो छ त्यो अनुसार उसको वर्ण हुन्छ, त्यो वर्णलाई पछि जात भन्न थालियो। यहाँ गुण भनेको चाहिँ कस्तो? गुण भनेको जस्तै मैले चाहिँ व्यवसाय गरेँ भने म वैश्य, मेरो स्वभाव जन्ने कुरा, मेरो क्रियाकलाप पेसा, गुणभित्र पेसा पनि पर्छ, उसको स्वभाव पनि हुन्छ। जस्तै म एकदम आक्रोशित भएर बोल्ने, नराम्रो भाषाहरू बोल्ने, म तमोगुणी भएँ, त्यसको त्यही अनुसारको चाहिँ वर्ण विभाजन हुन्थ्यो। म चाहिँ कहिले चाहिँ के भन्दाखेरि मेरो स्वभाव जन्ने कमजोरीले गर्दाखेरि म नराम्रो किसिमको चाहिँ भाव लिएर अगाडि बढेँ भने त्यसको त्यही वर्ण हुन्थ्यो। म राम्रो भाव लिएर समाजलाई मिलाउने, समाजलाई न्यायका लागि, न्याय सम्पादनका लागि अगाडि बढेँ भने मेरो त्यही किसिमको विभाजन हुन्थ्यो। जस्तै ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेको वर्ण हो, यो ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेको चाहिँ जात होइन, वर्ण कस्तो
हुन्छ भनेर भन्नुहुन्छ भने उसको स्वभाव र गुणको आधारमा पहिले पहिले के थियो भने गाधी राजाको छोरो विश्वामित्र उहाँलाई हामी ऋषि ब्राह्मण मान्छौँ, माझीको नाति वेदव्यासलाई हामी ब्राह्मण मान्थ्यौँ, उनी गुणले हो कर्मले हो, अनि त्यस पछाडि जन्मको आधारमा होइन। जस्तै सुत पौराणिक भनेको तपाईँले अहिले चण्डालको कुरा गर्नुभयो, त्यही समुदायको व्यक्ति उहाँले 18 पुराणको भागवत लगायत अन्य पुराणहरूको वाचन गर्नुभयो, उहाँलाई धुरन्धर विद्वान र पण्डितको रूपमा हामी सदैव पूजा गर्छौँ जो चण्डाल परिवारबाट आउनुभएको। वेश्यापुत्र वशिष्ठलाई हामी चाहिँ उहाँलाई चाहिँ ब्राह्मण मान्छौँ, गुरु मान्छौँ, ऋषि मान्छौँ। यस्ता धेरै उदाहरणहरू छन्। मैले भन्न खोजेको प्रसङ्ग के हो त भन्दाखेरि त्यो वैदिक कालमा पहिले चाहिँ वर्ण भनेको गुण र कर्मको आधारमा हुन्थ्यो, अहिले वर्ण भनेको चाहिँ के गर्यो भन्दाखेरि जन्मको आधारमा। म चाहिँ मैले पढेको छैन, संस्कार छैन, ज्ञान छैन, ध्यान छैन, ब्रह्मतत्त्व जानेको छैन, अनि म कसरी ब्राह्मण भएँ? क्षेत्र भनेको चाहिँ वास्तवमा क्षेत्रको तिनवटा अर्थ लाग्छ। क्षेत्र भनेको हात पनि हो संस्कृत भाषामा, क्षेत्र भनेको जमिन पनि हो, क्षेत्र भनेको चाहिँ के भने चाहिँ शरीर पनि हो। हात हतियार चलाएर आफ्नो क्षेत्रको आफ्नो चाहिँ इलाकाको आफ्नो देशको रक्षा गर्ने शासन गर्ने, जस्तै अहिलेको केपी ओली हुनुभयो, प्रचण्ड हुनुभयो, शेरवार देवा हुनुभयो, उहाँहरू क्षेत्रीय कर्मले। त्यो वैदिक कालमा त्यो थियो। व्यवसाय गर्ने ठुल्ठुला विनोद चौधरीहरू जस्ता, जस्तै अमेरिकामा बिल गेट्स जस्ता, जुकरबर्ग जस्ता, उहाँहरू वैश्य। अमेरिका पनि चार जात छ, चार वर्ण छ। जो बाइडेन भनेको क्षेत्रीय हो, त्यहाँको पोप पादरीहरू ब्रह्मतत्त्व जान्नेहरू ब्राह्मण हुन्। समाजसेवा गर्ने शुद्रस्य समृति सौचम सेवा सम्मिन्नी माय भनेको सेवा जसले गर्छ, राष्ट्र सेवा गर्ने, समाजसेवा गर्ने। म आफूलाई शुद्रको कित्तामा राख्न चाहन्छु बढी चाहिँ, किनभने मैले ठाउँ ठाउँमा स्कुल बनाएको छु, कलेज बनाएको छु। जसले सेवा गर्छ त्यो शुद्र, यो वर्ण, ऊ कर्म हो, उसको स्वभाव हो त्यो। शुद्र भनेको स्वभाव र के अरे कर्म हो, ब्राह्मण भनेको स्वभाव र कर्म हो। त्यो हो भने हाम्रो वेदले हामीलाई त्यो सिकाएको छ भनेपछि वर्णको हामीले अपव्याख्या गर्यौँ, यो अपव्याख्या गर्यो। त्यो हाम्रो वेदले त्यो सिकाएको छ, हामीलाई दीक्षा दिएको छ भने एउटा कामीको छोरो ब्रह्मतत्त्व लिएर ब्राह्मण किन भन्न सक्दैन? एउटा अहिले कथित रूपमा चाहिँ उपल्लो जात भनेर देखिएको जो चिनिन्छ बाहुन भनेर, त्यो बाहुनको छोरो व्यवसाय गरेर त्यो वैश्य किन कहलिँदैन? त्यो चाहिँ हामीले गुण र कर्मलाई प्रधान मानेर अगाडि बढ्नुपर्छ। जब कि तपाईँ आफैले आफूलाई शुद्ध भनेर म भन्न चाहन्छु। त्यस कारणबाट यो जुन किसिमको आफ्नो एउटा प्रभुत्व जमाउन चाहने एउटा शासक वर्ग र धर्म भिरुहरू अतिवादीहरूले जुन एउटा कुप्रथा चलाए, मलाई प्रथा भन्न चाहन्न म, वर्ण व्यवस्थालाई जात व्यवस्थामा ल्याएर कुप्रथा चलाएर आफ्नो प्रभुत्व, आफ्नो चाहिँ पूर्वजहरूको प्रभुत्व र आफ्नो चाहिँ भावी पिँढी दर सन्तान सन्तानलाई त चाहिँ उपल्लो जातको कथित रूपमा चाहिँ तेरो हैसियत छ भनेर चाहिँ जुन किसिमको कुप्रथा चलाए त्यसको विरुद्धमा आवाज हो, त्यसको विरुद्धमा शङ्ख घोष हो, र सबैलाई समानताको आधारमा अगाडि बढ्नुपर्छ। कसैले वेदशास्त्र अध्ययन गरेर चाहिँ अगाडि बढ्छ भने, कामीको छोरो छ भने उसलाई चाहिँ म पण्डित बन्न तयार छु, ब्राह्मण बन्न तयार छु, र उसको पाउमा ढोग्न म चाहिँ तयार छु। मैले ढोगेकै हो कि काली राईलाई डाक्टर स्वयं प्रपन्नाचार्यको चाहिँ पाउमा मैले चाहिँ नमन गरेको छु, यो नरेन्द्रनाथलाई मैले नमन गरेको छु, थापा चाहिँ क्षेत्रीय समुदायको हुनुहुन्थ्यो उहाँ। त्यस कारणबाट हामीले गुण र कर्मलाई चाहिँ प्रधानता मानेर, उसको वर्ण मानेर अगाडि बढ्नुपर्छ, जात व्यवस्थाको अन्त्य गर्नुपर्छ। जात चाहिँ के भने मानव एउटै जात छ, दुईवटा जात छैन, यसलाई जात व्यवस्था भनेर यसलाई टिकाउने काम गरिएको छ, यसको अन्त्य गर्ने प्रयासमा हामी लागेका छौँ। जस्तो यति नै बेला पण्डितज्यू, दुईवटा कुराहरू, एउटा त जति बेला हामी यो विषयमा कुरा गर्छौँ विज्ञहरूले नै दुईवटा तर्क के दिनुहुन्छ भने, एउटा 1910 जुन त्यति बेलाको अब राज्य चलाउनेहरूले लिएर आएका नियमहरू भए, अर्को मनुस्मृति भए। यी दुईवटा कुरामा जहिले पनि बहस हुँदै गर्दा यी दुईवटा कुराबाट बहसको सुरुवात हुने गर्दछ। यी दुईवटा चाहिँ विषयवस्तु कति महत्त्वपूर्ण छन्? पहिलो 1910 जान चाहन्छु। जङ्गबहादुरले आफ्नो जानीय शासन थियो, त्यो बेला त आफ्नो परिवारको शासन थियो, राणा बाहेक अरू चाहिँ त्यो शासक चाहिँ वर्गमा कहिलिँदैन थियो, र उनीहरूको शासन सत्ता आफ्नो राजकीय सत्ता आफ्नो हातमा थियो। त्यसले गर्दा त्यो टिकाउनको लागि चाहिँ त्यसलाई दिगोपन दिनका लागि उनले यस्तो व्यवस्था चाहिँ बनाए, यस्तो चाहिँ कुप्रथाको सुरुवात गरे, त्यहाँ राणाहरूमा पनि कवर्ग खवर्ग गवर्ग बनाए। त्यस पछाडि त्यहाँ पनि चाहिँ के भन्दाखेरि बाहुनमा पनि उपाध्याय जैसी इत्यादि बनाए। त्यो अरू अहिले जो क्षेत्री भनेर चिन्नुहुन्छ जो समुदाय, उहाँहरूमा पनि विभाजन, खस क्षेत्री भनेर चाहिँ ठकुरी भनेर इत्यादि भने विभाजन, अनि अन्य नेवारमा पनि विभाजन, मगरहरूमा पनि विभाजन, तामाङमा पनि विभाजन, अनि त्यस पछाडि गएर अहिलेको कथित रूपमा दलित भनिएका समुदायमा त झन् चाहिँ विश्वकर्म सम्बन्धमाथिको अनि चमार डोमदेखि लिएर पोडेसम्म तल चाहिँ उहाँहरूलाई एउटा विभाजन गरिदिएर त्यो
ऐनमै त्यो लेखिदिएर संविधानमै त्यो लेखिदिएर यस्तो किसिमको घृणित काम गर्नुभयो जङ्गबहादुर राणाले, त्यसको विरुद्धमा हामी लागिरहेछौँ। त्यो जन्मको आधारमा किमार्थ उसको चाहिँ जात कथित जात या चाहिँ वर्ण हुँदैन, त्यो कर्मको आधारमा हुन्छ भन्ने कुरा हामीले उठान गरेका छौँ। त्यसले नै नेपालमा पहिलोपटक जातलाई संस्थागत गरे। त्योभन्दा अगाडि जयस्थिति मल्लले 1330 चाहिँ त्यो कुरा अलिकति बढी उठान गरेको पाइन्छ। जयस्थिति मल्लले पनि कमजोरी गरेका हुन्। राम शाहले धेरै न्यायका काम गरे पनि थोरै उनले पनि कमजोरी गरे, तर थोरै चाहिँ यस विषयमा परिवर्तनकारी पृथ्वीनारायण शाह चाहिँ बलि सार्कीदेखि लिएर अनि त्यस पछाडि गएर चाहिँ यो विशेषनगरचीदेखि लिएर धेरै व्यक्तिहरूसँग उहाँले समन्वय गरेको पाइन्छ। त्यस पछाडि गएर पछि आएर यो 1910 चाहिँ मुलुक ऐनले चाहिँ जात कथित जात व्यवस्थालाई मलजल गरेर यो समुदायलाई ध्वस्त बनाउने काम गर्यो, र 2020 मुलुकी ऐनले त्यसलाई अलिकति राहत दिएको छ। अझै पनि अध्यावधि छुवाछुत रहनु, समुदायमा विभेद रहनु त्यो विडम्बनाको कुरा हो। जहाँसम्म मनुस्मृतिको विषय उठान गर्नुभएको छ कुबीरजीले, यो मनुस्मृति भनेको धर्म ग्रन्थ होइन। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, मलाई चाहिँ प्रविधिको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हरेक कुनाबाट नियाल्ने तमाम मेरा आदरणीय सज्जनहरूलाई समुदायहरूलाई म के भन्न चाहन्छु भने दर्शकहरूलाई, मनुस्मृति धर्मग्रन्थ होइन। कसैले मनुस्मृति धर्मग्रन्थ हो भनेर कुनै पण्डितले वकालत गरिरहेछ भने त्यसले धर्मशास्त्र बुझेकै छैन। कुनै चाहिँ कथित दलित अभियन्ताले मनुस्मृतिले विभेद गर्यो धर्मग्रन्थ हो भनेर भनेको छ भने उहाँलाई पनि म बहसको लागि चुनौती दिन्छु कि मनुस्मृति धर्मग्रन्थ होइन। मनुस्मृति भनेको विधान हो। मनु भनेको त्यो बेलाको राजा, त्यो बेलाको शासक भनौँ, कार्यकारी प्रमुखले त्यो बेलाको समुदायलाई चलाउनुको लागि चलाएको एउटा विधान हो, स्मृति हो। अब नेपालको संविधान 47 यता कतिपय संशोधन भयो, यो चाहिँ 25-30 भने अब त्यो कहिले चाहिँ लेखिएको परापूर्व कालमा कति हजार वर्ष अगाडि लेखिएको मनुस्मृति त्यो जस्ताको तस्तै त्यो लागू गर्नुपर्छ भन्ने छैन। त्यसैले मनुस्मृतिका राम्रा कुरालाई लिने हो, त्यो एउटा दस्तावेज हो, त्यो धर्मग्रन्थ होइन, किमार्थ होइन। त्यो मनुस्मृतिलाई लिएर समग्र हिन्दू वैदिक सनातन यो चाहिँ बृहत्तर सोच भएको एउटा व्यापक चाहिँ वैज्ञानिक दर्शनलाई चाहिँ हामीले यो छुवाछुत चाहिँ हिन्दू धर्मले ल्यायो भनेर चाहिँ के अरे उखालत गर्नु, त्यो हात्तीको पुच्छरलाई छामेर पुरै हात्ती यही हो भनेर चाहिँ त्यसको किसिम अन्दाज गर्नु जस्तै हो, त्यसलाई नजरअन्दाज नगर्नु होला। त्यसैले मनुस्मृति धर्मशास्त्र होइन, मनुस्मृति भनेको एउटा विधान हो, मनुले चलाएको विधान हो। त्यसको चाहिँ हामीले राम्रा पक्षलाई अनुशीलन गर्छौँ, मानवताका पक्षलाई, मानव धर्मका पक्षलाई, मानव सभ्यताको पक्षलाई, समानताको समतामूलक समाज निर्माण गर्ने यावत सवालमा हामी त्यसलाई अनुशीलन गर्छौँ, अङ्गीकार गर्छौँ। तर नराम्रो पक्ष, विभेदका पक्ष, समुदायमा विभेदीकरणको चपेटामा समुदायलाई अझै धकेल्ने यावत पक्षलाई हामी किमार्थ स्वीकार गर्दैनौँ। त्यस कारणबाट तपाईँले अर्को कुरा पनि के भन्नु भने हामीले पुराण वाचन गर्छौँ, मैले 600 ठाउँमा स्वदेश विदेशमा पुराण वाचन गरिसकेँ, मनुस्मृति एक ठाउँमा वाचन गरेका छैन। हामीले व्रतबन्ध कर्म गर्छौँ, चुडा उपनयन समावर्तन कर्महरू गर्छौँ, छेवर कर्म गर्छौँ, विवाह कर्म गर्छौँ, अग्निस्थापना गर्छौँ, अनि मरिसकेपछि श्राद्ध पद्धति गर्छौँ, त्यहाँ कुनै पनि चाहिँ कर्ममा चाहिँ मनुस्मृति भन्ने त्यो पुस्तक काम लाग्दैन। जस्तै चाणक्य नीति चाणक्यले बनाउनु भयो, एउटा नीति बनाउनु विधान हो, त्यस्तै किसिमको मनुस्मृति हो। त्यसलाई धर्मग्रन्थ भनेर धर्मसँग किमार्थ जोड्नु मिल्दैन, त्यो जोड्नु भएको छ भने आजैबाट छोड्नु होला। मेरो जस्तो पण्डितजी, यो क्लब हाउसमा बारम्बार उठेको प्रश्नहरू थिए, त्यो प्रतिनिधि प्रश्नहरू म तपाईँलाई यहाँ राख्छु। जस्तो अहिले पछिल्लो पुस्ताले खालि के भन्छ भने बुबा आमाहरूलाई बुझाउन अप्ठ्यारो छ, मलाई त केही जस्तो पनि लाग्दैन, यो सामान्य विषय जस्तो लाग्छ, बुबा मम्मीलाई मैले कन्भिन्स गर्न सकेको छुइनँ। एउटा जेनेरेसन पछाडि हाम्रो जेनेरेसनमा आउँदै गर्दा त यो कुरा आफै सुध्रिहाल्छ नि भनेर उनीहरू तर्क गर्छन्, यो तर्क ठिक हो? अब एक हदमा सहजीकरणका लागि त्यो तर्क ठिकै होला, तर त्यसले मात्रै समस्या समाधान गर्दैन। त्यसले चाहिँ के भने प्रताडनामा परेको समूह अलि लामो समयसम्म अझै पनि प्रताडनामा पर्ने भयो नि त। त्यसैले कहीँबाट क्रान्ति गरौँ, सुरु गरौँ, आमा बुवालाई बुझाउने कोसिस गरौँ। मेरो आमा, मैले यहाँबाट लाइभमा भनेको छु, मेरो भान्सामा चाहिँ मेरा चाहिँ दलित साथीहरू धेरै छन्, गएर खानुहुन्छ, सँगै खानुहुन्छ। मेरो आमालाई कुनै किसिमको रोकटोक छैन, मैले सार्वजनिक रूपमा भनेको छु, मेरो घरमा आउनुहुन्छ, बस्नुहुन्छ, भान्सामा चढ्नुहुन्छ, खानुहुन्छ, हामी सँगै खान्छौँ, आमा पनि खानुहुन्छ भने हाम्रो आमा बुवालाई हामी किन बुझाउन सक्दैनौँ? शास्त्रले गरे विभेद पनि होइन, ईश्वरले गरे विभेद पनि होइन, यो मानव निर्मित यो कलङ्क हो।
यो कलङ्कलाई चाहिँ हामीले मेटाउँ भनेर हाम्रो बाबुआमालाई दिनदिनै चाहिँ हामी एउटा प्रशिक्षित गर्ने काम गर्यौँ भने उहाँको मस्तिष्क पनि चाहिँ सकारात्मक सोचका लागि परिलक्षित हुन्छ, हामी त्यो कार्यदिशातिर किन जान चाहँदैनौँ। त्यही भएर हामीले अबका युवा पङ्क्तिले बुझाउनु पर्छ, बुझाउने हो, तर एउटा बुझाउने नाममा के भन्दाखेरि समुदायमा द्वन्द्व सृजना गरेर तपाईँले देख्नु भएको छ नि, यही नाममा फेसबुकमा या अन्य सामाजिक सञ्जालमा गाली गलौज गर्ने, एक समुदायले अर्को समुदायलाई अश्लील शब्दहरू प्रयोग गर्ने हो, त्यो विषय चाहिँ हामीलाई किमार्थ स्वीकार्य छैन। हामी समुदाय समुदाय बिचको समन्वय भावले, समताको भावले, समन्वयात्मक चिन्तनबाट मानव मिलन समाजका लागि एउटा सहकार्यका लागि अगाडि बढेका व्यक्ति हो। त्यसैले मैले धेरै अभियन्ताहरू जो दलित कथित दलितका नाममा जो शिल्पकार समुदायका हुनुहुन्छ, जो इन्जिनियर हुनुहुन्छ उहाँहरू त वास्तवमा भन्ने भने म सम्मान गर्छु। वास्तवमा यो एउटाले भन्नुभएको थियो काजी र कामीको कुरा हेर्नुहोस्, कामीले हतियार बनायो, काजीले चाहिँ हत्या हतियार लिएर विश्व विजय गर्यो, नेपाललाई एकीकरण गर्यो, काजीको नाम हुने कामीको नाम नहुने, त्यो मलाई बहुत टचिङ लागेको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो काजी कामी भन्ने किसिमको चाहिँ भाव नै अन्त्य गरौँ र हामीले चाहिँ के भने त्यो इन्जिनियर जसले मूर्ति बनायो, जसले डकर्मीको काम गरेर मन्दिर बनायो, गजुर बनायो, घन्टा बनायो, सबै बनाइसकेपछि उसले बनाएको मूर्ति चल्ने, उसले चनाएको चलाएको चाहिँ बनाएको घन्टा चल्ने, गजुरमा उसले बनाएको हातले सिपले बनाएको चाहिँ त्यो इन्जिनियरले बनाएको चाहिँ गजुर चल्ने, तर उसलाई चाहिँ त्यस पछाडि सबै बनाइसकेपछि तँलाई छुन दिन्न, त्यहाँभन्दा अपराध के होला। त्यसैले यही कुराको अन्त्य गर्नका लागि हामी अगाडि बढेका छौँ। यो कथित दलित समुदायको मात्र समस्या होइन, यो समस्याले मेरो धर्म संस्कार संस्कृतिलाई नै प्रार गरिरहेको छ, यो समस्या मेरो हो, यो समस्याले गर्दाखेरि मेरो शिर बार बार निहुरेको छ। त्यही भएर कुबेरजी मैले कहीँ न कहीँबाट यस्ता अभियानहरू शुभारम्भ गरेको छु। भन्न खोज्नुभएको तपाईँले आज मानिसहरूले सनातन धर्म अथवा हिन्दू धर्म छोड्नुको कारण यही छुवाछुतको प्रथा हो। यो पनि एउटा कारण हो। हाम्रा पुरातनपन्थी कथित पण्डितहरू, धर्मभीरुहरू, धर्मगुरुहरूले यसलाई अझै कायम राख्ने सोचले गर्दाखेरि कता कता यसले पनि त्यो प्रताडनामा परेको समुदाय, जो उपेक्षित समुदाय छ, जसलाई हामी कथित दलित भन्छौँ, जो शिल्पी समुदाय छ, म चाहिँ इन्जिनियर भन्छु उहाँहरूलाई, शिल्पकारहरू, उहाँहरूलाई चाहिँ चोट पुगेकै हो। र यहाँ समानता छैन भने, यहाँ सम्मान छैन भने हामी यहाँ किन बसिरहने भन्ने पनि भएको होला। अब त्यस्तो नभन्नु होला, त्यसका लागि बुलन्द आवाज निकाल्ने हामी छौँ। समानताका लागि, न्यायका लागि मैले तिनवटा कुरा भनेको छु, मानव धर्मका लागि, मानव सभ्यताका लागि र मानवताका लागि हाम्रो अभियान अगाडि बढेको छ। यो अभियान कथित दलित अभियन्ताहरूले हाम्रो मात्रै नभन्नु होला, कथित गैर दलित अभियन्ताहरूले तिमीहरूको भनेर नपर्गेलिदिनु होला, यो सबैको साझा समस्या हो। यो मानवता विरोधी चाहिँ कलङ्क हो, यो कलङ्कको हामी सबै मिलेर अन्त्य गर्नुपर्छ, अन्त्य मात्र होइन समूल अन्त्य गर्नुपर्छ। जस्तो अहिले पनि अलिकति हामीभन्दा प्रौढ मान्छेहरू, तपाईँको उमेरभन्दा नि अझ माथिल्लो व्यक्तिहरू, अग्रजहरू जो अहिले पनि हेऱ्यो भने कथित दलित समुदायभित्रबाट हुनुहुन्छ, उहाँहरूले चाहिँ यो छुवाछुतको प्रथालाई निरन्तरता दिनु चाहिँ आफ्नो दायित्व जस्तो सम्झिराख्नु भएको छ कि, उहाँहरू को त्यो दायित्व निर्वाह गर्ने हिसाबले तपाईँहरूले चलाइरहेको अभियान त फेरि आफै निष्क्रिय पनि त होला नि त, उहाँहरूको मतलब त्यसमा भूमिका कस्तो हुनुपर्छ? होइन, हामीले त्यस कारणबाट हामीले जगाउने काम गर्न खोजेका छौँ। उहाँहरू भूमिका शून्य हुनुहुन्छ, भूमिका शून्य भनेको यथास्थितिवादी, त्यो चाहिँ भूमिका शून्य हुन्छ, हुनुहुन्छ नि होइन, त्यो हो नि, त्यो भूमिका शून्य समुदायलाई हामी भूमिकायुक्त बनाउने हो, जगाएर, बुझाएर, जबरजस्ती गरेर होइन, हामी बुझाउँछौँ। मेरो आमाले बुझ्नुभयो नि त, त्यसै गरी अरू समुदायका सबै व्यक्तिहरूलाई बुझाउने काम हामी गर्छौँ। यही विषयमा म मात्रै होइन, मैले यो होइन, तपाईँको मम्मीले किन बुझ्नु हो भने तपाईँको बुबा स्वयं नै यो अभियानमा हुनुहुन्थ्यो, त्यही भएर नि मम्मी बुझ्नुभयो नि। हजुर, त्यही भएर हामी त्यो मभन्दा उपल्लो पिँढीका सबै समुदायगत चाहिँ उपल हाम्रा चाहिँ पूर्वजहरूलाई पनि हामीले बुझाएर अगाडि बढाउने हाम्रो टिम फोरम बनिरहेको छ। अब म मात्र होइन, मैले शुभारम्भ गरेँ अस्तिबाट, धेरै पहिलाबाट 15 वर्ष अगाडिबाट शुभारम्भ गरेकै यो अस्ति अलिकति बढी देखियो। मलाई साथ दिने झन्डै 400-500 पण्डितहरूको समूह नै छ, मलाई दैनिक रूपमा फोन आएको छ, गुरु हजुरले सुरु गर्नुभयो हामी पछि लाग्छौँ, हजुर हजुर अगाडि बढ्नुहोस् भनेर साथ दिने त्यो समुदायका, हाम्रै समुदायका चाहिँ व्यक्तिहरू पनि धेरै लाग्न खोज्नु भएको छ। त्यसले गर्दाखेरि एउटा बिस्तारै एउटा क्रान्तिको बिगुल त फुकिएको छ, अब यसलाई जगाएर, आगो फुकिएको छ, यसलाई जगाएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। जस्तो तपाईँले अघि एउटा युथहरूले रिभोल्युसन गर्नुपर्छ, यो क्षेत्रमा एउटा अभियान चलाउनुपर्छ भन्नुभएको थियो, अहिले मेरो दिमागको कुरा गर्दै जाँदा
अन्तर्जातीय विवाह ठुलो समूहमा अथवा यसलाई भन्ने भने एउटा धेरै व्यक्तिहरूले अन्तर्जातीय विवाह गर्नु एउटा अभियानको माध्यम बन्न सक्छ? म फेरि पनि तपाईँको भाषालाई सच्याउँ अन्यथा नहोस्, यो अन्तर्जातीय विवाह नै हो, यो जाति नै होइन, अन्तर समुदायगत विवाह भनेर भन्दा यसको अझै चाहिँ शाश्वत पक्षलाई हामीले उजागर गर्ने जस्तो होला। यो अन्तर समुदायगत विवाह त मैले धेरै पुराण प्रवचनहरूमा गरेकै छु, त्यति हाइलाइट हुन सकेको थिएन। अब अलि पहिला चाहिँ यो सामाजिक सञ्जालमा त्यसरी व्यापक हुने प्रक्रिया पनि थिएन, मिडियामा केही प्रिन्ट मिडियामा केही लेख्यो भने, पत्र पत्रिकामा लेख्यो भने मात्रै हो, नत्र सबैसँग मोबाइल पनि थिएन। तर मैले 63 सालबाटै अन्तर समुदायगत विवाहलाई प्रोत्साहन दिएर, अन्तर समुदाय भन्नाले ठ्याक्कै यही कुरालाई सम्बोधन गर्छ त, अन्तर समुदायगत भनेर सम्बोधन गर्छ। कसरी त? कसरी? जस्तै समुदायगत भनेको एउटा हामीले बुझ्ने अन्डरस्ट्यान्डिङमा के छ भने, जस्तै म पोखरेल भए तपाईँ पाठक हुनुभयो, एउटा समुदाय भनेर हाम्रो छुट्टै किताब भइसक्यो, थरको हिसाबले, थरको हिसाबले। अब जस्तै विश्वकर्म लेख्नुहुन्छ, परिवार लेख्नुहुन्छ, अथवा बराल रसायली बर्याली निसङ्क विसङ्गी के लेख्नु होला, उहाँहरूलाई ठ्याक्कै थरले पनि त्यो समुदायगत, त्यो विसङ्गीको छोरो पोखरेलको छोरीसँग विवाह गर्यो भने त्यो अन्तर समुदायगत विवाहलाई, यही विवाहलाई तपाईँले अन्तर्जातीय भन्नाले थरको हिसाबले समुदाय भन्नुभयो तपाईँले। तामाङको छोरीलाई अर्को चाहिँ क्षेत्रीको छोराले विवाह गर्ने त्यो प्रक्रिया पनि हामीले शुभारम्भ गरेका छौँ। त्यसैले हामीले अन्तर्घुलन गराएर एउटा सांस्कृतिकरण पनि हो, यो किसिमको चाहिँ एउटा के अरे समुदायमा संस्कृतिप्रतिको एउटा एक अर्काको संस्कृतिप्रतिको सम्मान पनि हो, त्यसरी समाज मिलाउने अभियान, एक र अर्कालाई कित्ताकाट गरेर त यो जातको त ऊ जातको त फलानु समुदायको त परोस् त यता आइज भनेर विभाजन गर्ने, यो दलित शब्द पनि अब चाहिँ अन्त्य गर्नुपर्छ, हटाउनुपर्छ। बरु उहाँहरूलाई सम्मानित शब्द, उहाँहरू किन दलित, किन दलिएको, जन्मदै तपाईँले त दलितलाई पनि छिमेकी मुलुक भारतबाट यो शब्द नेपालमा आएको भन्नुभयो। मैले त लेखेकै छु, मोल्सवर्थले इस्ट इन्डिया कम्पनीको उहाँ हुनुहुन्थ्यो, तपाईँले 1831 चाहिँ घटना तपाईँले हेर्नु पनि होला, तपाईँले चाहिँ विभिन्न पत्र पत्रिका पुस्तक या अहिले गुगलमा पनि धेरै कुराहरू पाइन्छ। पहिलोपल्ट प्रयोग गरेको चाहिँ मोल्सवर्थ भन्ने चाहिँ अङ्ग्रेजले प्रयोग गरेको यो दलित भन्ने शब्द, पछि अम्बेडकरले यसलाई अलिकति बढी हाइलाइटमा ल्याउनु भयो, पछि नेपालमा त धेरै पछि आएको यो दलित भन्ने शब्द। त्यसैले दलित शब्द आयातित शब्द हो, हाम्रो मौलिक शब्द शिल्पकार, उहाँहरू त इन्जिनियर हुनुहुन्छ, शिपले युक्त हुनुहुन्छ, उहाँहरूलाई त सम्मान व्यक्त गर्नुपर्छ, यो दलित शब्द नै हटाउनुपर्छ भन्नु। त्यही भएर थर पनि शिल्पकार भएको हो त्यति बेला कतिको हो, शिल्पी समुदायबाट चाहिँ के भने, कसैले चित्रकार लेख्नुहुन्छ, हेर्नु तामा काम गर्नेहरू ताम्राकार लेख्नुहुन्छ, स्वर्णकार लेख्नुहुन्छ, होइन, त्यस्ता धेरै हुनुहुन्छ नि। त्यसैले सुनको काम गर्ने सुनार लेख्नुहुन्छ, कसैले फलामु काम गर्ने नकर्मी लेख्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो शिपलाई सम्मान, वर्क इज वर्सिप भन्छौँ नि, शिपको सम्मान त हाम्रो वैदिक कालमा थियो। त्यसो भए अब हामी करिब करिब समयको अन्तिम समयमा पनि छौँ, जस्तो हिजोको त्यो मोमेन्टलाई सम्झिने हो भने, जस्तो नारायण पोखरेलज्यू, छविलाल पोखरेलज्यू, उहाँहरूले त्यो समयमा गरेको योगदान, तपाईँ अलिकति हाम्रो उमेरमा हुनुहुन्थ्यो होला त्यति बेला, त्यति बेलाको रेस्पोन्स र अहिले तपाईँले यो अभियान चलाइराख्दाको रेस्पोन्स प्रतिक्रिया कस्तो छ? पक्कै पनि केही फरक छ। 2038 सालमा नारायण गुरुले, हाम्रो पिताजी आदरणीय नारायण पोखरेलले चाहिँ छुवाछुत रूढिवाद हिन्दू धर्ममा गम्भीर आघात भन्ने नारा, आजभन्दा 40 वर्ष अगाडि, के रे नारा फेरि, छुवाछुत रूढिवाद हिन्दू धर्ममा गम्भीर आघात, छुवाछुत रूढिवाद हिन्दू धर्ममा गम्भीर आघात भनेर त्यति बेलै आकलन गरिसक्नु भएको छ, यो परिस्थिति भएको त्यो बेला। उहाँले त्यो बेला अगाडि बढ्दाखेरि कथित त्यो बेलाका धर्म गुरु भन्नेहरूले यो चाहिँ दलितहरूलाई चाहिँ त्यसरी अगाडि ल्यायो, कामीलाई अगाडि ल्यायो, सार्कीलाई अगाडि, दमाईलाई ल्यायो, अब यसले धर्म बेच्यो भनेर चाहिँ भन्नेहरू थिए। तर अहिले दिनबन्धु पोखरेललाई 40 वर्ष पछाडि त्यही अभियानलाई अझै नयाँ ढङ्गबाट परिभाषित गरेर अगाडि बढ्दा त्यसरी धर्म बेच्यो भन्ने चाहिँ छैनन्। तर भित्रभित्र चाहिँ त्यहाँ पनि चाहिँ गाली गलोज गर्ने त होलान्, तर मलाई अगाडि आएर तैँले गलत गरिस् भनेर कसैले भन्न सकेका छैन, भनेर कसैले भनेको छैन। धेरैले चाहिँ मलाई चाहिँ स्याबासी दिएकै छन्, हाम्रै समुदायका साथीहरू र हाम्रै पाण्डित्यही गर्ने साथीहरूले धेरैले पनि मलाई अलिक साथ दिनुभएको छ, स्याबासी दिनुभएको छ। दलित साथी जो कथित दलित साथीहरू, शिल्पकार साथीहरूले त धेरैले मलाई चाहिँ एउटा सम्मान व्यक्त गर्नुभएको छ, चाहिँ मसँग चाहिँ सहकार्य गर्नुभएको छ, धेरै समुदायगत रूपमा चाहिँ मलाई सहकारीको रूपमा अगाडि बढाउने काम गर्नुभएको छ, होइन, अरू समुदायले पनि, जनजातिका साथीहरूले पनि स्याबासी दिनुभएको छ, सहकारी गर्नुभएको छ।
नेवार समुदायका साथीहरूले पनि गर्नुभएको छ. त्यसैले हामी सबै समुदायलाई मिलाएर एउटा समानताको आत्मसम्मानको भाव, मानवताको भाव, मानव धर्मको भाव, मानव सभ्यताको उजागर गर्ने अभियानमा हामी छौँ. हाम्रो लक्ष्य नै मानव मिलन समाज, ह्युमन कन्सिलिएसन सोसाइटी, त्यो निर्माण गर्ने हो. अन्तिममा जाँदा जाँदै छुवाछुत कुप्रथा हटाउनको निम्ति युवाहरूलाई अथवा प्रौढहरूलाई के टिप्स दिन चाहनुहुन्छ टिप्सको रूपमा? यो छुवाछुत भन्ने कुरा शाश्वत विषय होइन, यो प्राकृतिक विषय पनि होइन, ईश्वर प्रदत्त विषय पनि होइन. यो कृत्रिम कुप्रथा हो. यो कृत्रिम कुप्रथा मानवले निर्माण गरे हो, मानवले नै त्यसको अन्त्य गर्ने हो. त्यस कारणबाट हामी यो मानवको युगान्तकारी मानव बनेर अहिलेका युवाहरूले यो कुप्रथाको समूल अन्त्य गर्ने प्रयासमा एकजुट भएर लाग्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु. हस् दिनबन्धु सर, अहिले पनि हामीले आजको मुख्य विषयवस्तु यसैलाई बनाएर गऱ्यौँ र जाँदा जाँदै अन्तिममा आम दर्शकवृन्दहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने त्यसको लागि फोरम खुला छ. सर्वप्रथम रातोपाटी.com ले पटक पटक हामीलाई यस्ता विषयमा बहस गराएर जनजनमा हाम्रा विषयलाई प्रभावित गर्ने, मुखरित गर्ने र बुझाउने अवसर दिएकोमा यो समस्त युनिटलाई रातोपाटी.com नेपालको अत्यन्त लोकप्रिय चाहिँ यो अनलाइन पोर्टल, यसलाई म हार्दिक धन्यवाद साधुवाद र विशेष त हाम्रो कुबेरजी हुनुहुन्छ यसको कार्यक्रम सञ्चालक, उहाँको टिमलाई पनि हार्दिक साधुवाद सम्मान, उहाँको प्रविधिमा काम गर्ने साथीहरू सबैलाई दिन चाहन्छु. र दोस्रो कुरा, जुन विषयको उठान गरिएको छ हामीले यसलाई सबैको साथ मिलेर सबैको साथले सहकार्यले हामीले समतामूलक समाज निर्माण गरेर यो हाम्रो शिर निहुर्याउने मानवको चाहिँ शिर निहुर्याउने यो मानवोचित कर्म हुन नसकेको यो चाहिँ कुप्रथाको समूल अन्त्य गर्नका लागि तमाम दर्शकहरूले आफ्नो कोणबाट, आफ्नो घरबाट, समुदायबाट, क्षेत्रबाट चाहिँ साथ सद्भाव र सदाशयता राखेर सहयोग गरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु. हस् समय र सम्वादको निम्ति हार्दिक धन्यवाद पण्डित दिनबन्धु पोखरेल. धन्यवाद. Oh,